नमस्कार छ सम्पूर्ण दर्शक श्रोता बन्धुबान्धव नयाँ समयका पाठक श्रोतावर्गमा मलाई चाहिँ नि केही समय अघि सगुना शाह बहिनीलाई मैले त्यसै एउटा सम्पर्क गरेँ ओभर टेलिफोन। कस्तो भने बेला बेला पढ्छु उहाँको उहरू धेरै राम्रो लेखाइ मलाई लाग्छ, आकर्षित गर्ने खालको। अनि के लेख्नु भएको छ बहिनी तपाईँ कस्तो छ, धेरै राम्रो यो लेखाइ छ, शुद्ध पनि छ, अलिकति स्टाइल पनि राम्रो खालको छ भनेर मैले एकपल्ट प्रभावित भएर भने उहाँको पोस्ट पढेर। अनि यस्तो यस्तो एकछिन कुराकानी गऱ्यौँ, मेरो सेयर पनि भएको थिएन। अनि त्यसपछि उहाँले एक दिन यो बुकाहोलिक्समा हुनुहुन्छ कि भनेर मलाई सोध्नुभयो। मैले छैन भने भएको कुरा त्यही थियो। अब यसले धेरै गरिरहेको हाम्रो छोरीको पुस्ताहरू भाइ बहिनीहरू धेरैजना बसेको, धेरैले यहाँ चाहिँ सेयर गरेको, पढेको लेखेको देख्छु म र मलाई मनपर्ने काम भइराखेको देख्छु। तर अरू नै किताबतिर अल्झेर म यतातिर आउन पाएको थिएन कहिल्यै पनि। अनि यसपालि उहाँले आउनु भनेर निम्ता गर्नुभयो र आजको लागि म तयार गरी बसेको, तयार गरी भनेको यो समय आओस् भनेर प्रतीक्षामा बसेको थिएँ। अलिकति आफ्नो परिचय भन्नुहुन्थ्यो, म त्यही 10-15 मिनट जति आफ्नो बारेमा भन्न चाहन्छु। हुन त आफ्नै बारेमा भनेर अलिकति प्रशंसा पो हुन्छ कि भन्ने डर पनि लाग्छ, तापनि सामान्य परिचय दिनु पर्यो होला भनेर। अब मेरो जन्म 2010 सालमा भएको हो। म पूर्वको ताप्लेजुङ पाँचथरका पहाडतिर जन्मे हुर्केर मधेस झापा आएँ। झापाबाट चाहिँ उतै एसएलसी पास गरियो, इन्डियामा गएर इलाहाबादबाट आइए गरियो, काठमाडौँमा आएर बिएड पास गरियो। अनि पछि एमए एमएड गरेर भारतवर्षमा हैदराबाद गएर विद्यावारिधि गरियो अनुवादमा। अनि विश्वविद्यालयको 35-36 वर्ष अङ्ग्रेजी शिक्षा विभागमा शिक्षण पेसा पुरा गरिकन अहिले सेवानिवृत्त जीवन बिताइरहेको छु 4-5 वर्षदेखि। अब अलिकति लेखनको कुरा हुने हुनाले, पठनको कुरा हुनाले अलिकति आफ्नो लेखनको थोरै म इतिहास मात्रै बताउँछु। सबैभन्दा पहिले म धेरै अगाडि एसएलसी दिएर 2 वर्षको लागि 1.5 वर्षको लागि भुटान गएको थिएँ। त्यहाँ हाम्रो स्वजनहरू हुनुहुन्थ्यो। भुटान बसेर फर्केर आएपछि त्यहाँको विशेष सम्झनाले, त्यहाँको नेपालीहरूको वातावरणले मलाई सधैँ छोइराख्यो र मैले एउटा उपन्यास लेखेँ, जानी नजानी मुगलान भन्ने उपन्यास। यो धेरै अगाडि 2031 सालको उपन्यास। यो 31 मा लेखेँ, 32 मा दुःख गरेर यो छापियो र अहिले आएर यसको 6-7 संस्करण भए र यसको अङ्ग्रेजी पनि आयो र यसको पाठ्यक्रममा पनि लागू भएको छ। लेखनाथ शर्मा पाठकज्यूले इङ्ग्लिसमा ट्रान्सलेट गर्नुभयो। यो इङ्ग्लिसको पनि कोर्समै छ। मेरो पहिलो उपन्यास यही नै हो। पछाडि मणिपुरको चिठी भन्ने लेखेँ मैले, अलिक पछाडि साझा प्रकाशनबाट छापियो, अहिले मसँग छैन। त्यस पछाडि पनि उपन्यासै लेख्ने मेरो इच्छा थियो। उपन्यास लेख्दै जाँदाखेरि 60 साल 62 साल यस बेलाको आन्दोलनलाई लिएर मैले सुकरातको पाइला भन्ने उपन्यास लेखेँ। यो इङ्ग्लिसमा पनि ट्रान्सलेसन छ, यो पनि कोर्समा छ। त्यस पछाडि चौथो उपन्यास लेखेँ मैले, सुकरातको डायरी भन्ने। यो ट्रान्सलेसन छैन, पछि आएको हो यो। र अर्को पनि लेख्दैछु, 5औं उपन्यास पुरा हुनु बाँकी नै छ। उपन्यासतर्फ त्यति गरिसकेपछि मैले अलिकति निबन्ध, यात्रा मिसिएका संस्मरणात्मक निबन्धहरूको प्रकाशन निकाले प्रकाशकहरूले। यसको निम्ति चाहिँ मेरा अहिलेसम्म 7वटा कृति आए। जस्तो गोधुलीमा 10 पाइला भन्ने एउटा निबन्ध सङ्ग्रह आयो, मिरमिरेमा 10 पाइला भन्ने अर्को निबन्ध सङ्ग्रह आयो, एक्लै भन्ने अर्को निबन्ध सङ्ग्रह आयो। यस्तै सङ्ग्रहहरू मेरा चाहिँ नि यो सँगै बसौँ यो रात भन्ने एउटा निबन्ध सङ्ग्रह आयो। यस्ता अहिलेसम्म 6वटा निबन्ध सङ्ग्रह आए। अघि मैले भनेको सुकरातको पाइला चाहिँ यो हो। 6वटा निबन्ध सङ्ग्रह, अहिले 7औं भर्खरै तयारी भएको छ। मुख्य निबन्ध र यसमा गएँ। अनि धेरै जसो मेरा 8वटा जति चाहिँ नै खास गरी
निबन्धकै कुरा गर्दै थिएँ। निबन्धको चाहिँ मेरो इङ्ग्लिसमा एउटा कलेक्सन थियो, छ पनि। त्यस अङ्ग्रेजी सङ्ग्रहको टेकनाथ भाइ ढकाल भाइले यो अनुवाद गर्नुभएको यसपालि भर्खर आएको छ। यो चाहिँ मेरो पिलग्रिमेजेसबाट अनुवाद भएको हो। र अनि भर्खरै चाहिँ मैले मेमोयर संस्मरणको 2टा मध्ये एउटा सङ्ग्रह निस्किएको छ, सम्झनाको सागरमा केही दिन भन्ने, यो रत्न पुस्तक भण्डारबाट आएको यो वर्षको कृति हो। यो वर्षकै अर्को कृति पनि छ मेरो यात्राका कृतिहरूमध्ये। बेलायतको मेरो पहिलो बेलायत यात्रा भन्ने, अलि अगाडि नै बेलायत यात्रा गरेँ, पहिलोपल्ट, दोस्रोपल्ट, तेस्रोपल्ट पनि गरेँ, तर आएको चाहिँ यो भर्खरै हो। यति भयो। र कविता सङ्ग्रह 2टा छन्, एउटा एक कल्प भन्ने छ, अर्को चाहिँ भर्खरै प्रेसमा गएर बसिराखेको छ अहिले। र मेरा चाहिँ खास गरी समालोचनाका सिद्धान्तका किताबहरू छन्, जम्मा 8वटा किताब छन्। योभन्दा अगाडि मेरो पश्चिमी बलेसीको बाछिटा भन्ने एकाडेमीको प्रकाशन छ। अनि त्यस पछाडि उत्तर आधुनिक ऐना भन्ने छ। अनि यो चाहिँ उत्तर आधुनिक विमर्श भन्ने छ। अनि उत्तर आधुनिकता र समयबोध भन्ने छ। यस्ता 8 किताब मेरा, 7 किताब मेरा चाहिँ समालोचना सिद्धान्तबारेका छन्। र मेरो चाहिँ अलिकति लेखन, 1/3 लेखन समालोचना सिद्धान्तहरू, साहित्य सिद्धान्तहरूमा जान्छ। 1/3 लेखन चाहिँ सिर्जनातिर जान्छ। 1/3 लेखन चाहिँ अनुवादतिर जान्छ। म यसरी 3तिर बाँडिएको व्यक्ति छु। अनुवादका पनि मेरा 8वटा जति किताब निस्केका छन् अहिलेसम्ममा, त्यसमध्ये 8वटा कृति जति अनुवादका छन्, खास गरी नेपाली अङ्ग्रेजी अनुवादमा। र अनि सम्पादनमा 8वटा छन्। जम्मा गरी 40-45वटा कृति मेरा पुगेका छन् अहिलेसम्म। त्यति नै हो। अब अलिकति कुरा थोरै म भन्छु, धेर पनि म यसमा बढाउन चाहन्न कि यो बुकाहोलिक्सले एउटा पठन संस्कृति वन्डरफुल्ली यहाँका भाइ बहिनीहरूले नयाँ पुस्ताले पुरानो पुस्ताले पढेको देख्दा, कमेन्ट गरेको देख्दा, नयाँ नयाँ किताब आउने बित्तिकै अथवा स्थायी किताबहरू, पुराना स्तरीय किताबहरू अध्ययन र चर्चामा ल्याएको देख्दा मलाई साह्रै हर्ष लाग्छ। किनभने सबैभन्दा ठुलो कुरो त साहित्य नै हो। योभन्दा ठुलो कला केही छैन। साहित्यतिर जाने, दर्शनतिर जाने, समालोचनातिर जाने, यो चाहिँ वैश्विकतातिर जाने एउटा बाटो किताब नै हो। पहिला पठन हुनु पर्यो, पठन बेगर केही काम छैन। अनि पठन मात्रै भएर पुग्दैन, पठनसँगै लेखन पनि चाहिन्छ। 2टा कुरा आवश्यक छन्। अब पठन मात्रै हुँदा पनि के हुन्छ, एकदम भिटामिन खाएर बलियो भएको जिउ जस्तो हुन्छ, तर एक्सर्साइज बेगरको शरीर त्यस्तै गति हुन जान्छ। त्यसले गर्दा पठन एउटा कुरा हो। पठनले आकर्षित गरेपछि, लियोर गरेपछि मान्छेले त्यहाँको ज्ञानले आफ्नो किसिमको लेखन पनि सुरु गरोस् भन्ने म चाहन्छु। पठन र लेखन 2टा बराबर जान्छन्। र विश्वविद्यालय पनि लेख्ने र पढ्ने संस्कृतिलाई अगाडि बढाउन हामी सबैले प्रयत्न गऱ्यौँ र त्यस्तै किसिमको पाठ्यक्रम पनि बनायौँ। र अझै पनि म सभा सम्मेलनमा, लेखनमा, निबन्धमा, अन्यत्र जाँदा पनि म पठनभन्दा ठुलो औषधि केही छैन भन्छु र लेखनभन्दा ठुलो पनि एउटा लक्ष्य केही छैन भन्छु। र अब चाहिँ मेरो प्रकाशनमध्ये 10वटा जति मेरा विभिन्न देशका यात्रा निबन्धहरू, यात्रा भ्रमण वृत्तान्तहरू प्रकाशित हुन बाँकी रहेका छन् नभ्याइएर। र एउटा उपन्यास छ र मेरा चाहिँ निबन्ध के अरे यो समालोचनाहरू, अन्तर्वार्ताहरूको ठुलो सङ्ग्रह एउटा 60-70वटा अन्तर्वार्ताको एउटा आउन बाँकी छ। यति नै कुरा हो। लेख्नु मलाई जति आनन्द छ त्यसमा केही छैन, तर पढ्न पनि म धेरै लोभिन्छु। यो पनि पढौँ, त्यो पनि पढौँ, ऊ पनि पढौँ हुन्छ। तर लेख्ने कामले गर्दा, विद्यावारिधीका थेसिसहरू हेर्ने कामले गर्दा, अरू एकाडेमिक कामहरूले गर्दा, खास गरी अहिले अब नेपाल एकाडेमीबाट, नेपाल एकाडेमी प्रज्ञा प्रतिष्ठानबाट अनुवाद सन्दर्भ ग्रन्थ भन्ने ठुलो एउटा 600-700 पृष्ठको ग्रन्थ आउँदैछ अनुवाद सम्बन्धी
अनुवादको सैद्धान्तिक ज्ञान सम्बन्धी त्यसको सम्पादन गर्दैछु। परार साल अनुवादक परिचय कोष भन्ने पहिलो कोष निकाल्यो एकाडेमीले, त्यसको सम्पादन गरेँ। त्यस कारणले मेरो 1/3 समय अनुवादमा जान्छ। अघि भने मैले अब त्यसको भन्दा अरू वृत्तान्त नगरौँ होला। अब केही सोध्ने वा जिज्ञासाहरू भएमा म चाहिँ तिनीहरूको उत्तर दिन तत्पर भएर बस्दछु। अहिलेको समयमा लेखनमै व्यतीत गरिरहेको छु। सम्पादनहरू छन्, लेखनहरू छन्, सबै समय लेखनमा लगाउन लाग्छ। तर पढाइ बेगरको लेखन पनि काम लाग्दैन, पठन पनि चाहियो। अनि पठनमा पनि अब आइन्स्टाइनले भनेको त सबै नयाँ मात्रै किताब पढ्नु भनेको एउटा सर्ट साइटेड होइन्छ, अखबार पढ्नु जस्तै हो। त्यस कारणले क्लासिक एउटा पढ्नु र नयाँ नयाँ किताबहरूको उत्तेजनामा 10वटा पढ्नु उस्तै हो। त्यस उसले गर्दाखेरि चाहिँ नै किताब क्लासिकहरू सबै पढ्नुपर्छ, नयाँ पढ्नु पनि पर्छ, तर बढी क्लासिक भन्ने एउटा छ उहाँहरूको आग्रह। आइन्स्टाइनको आग्रह चाहिँ त्यो छ। त के भने मैले चाहिँ धेरै किताब पढ्न चाहिँ भ्याएको छुइनँ। अहिले नभ्याएको पनि कारण के हो भने किताबमै लागेर, किताब बनाउन लागेर वा किताबको मूल्याङ्कनमा लागेर कति किताब पढौँला भनिकन थाती राखेका पनि छन्। तर लोभ लाग्छ। यो एकदम जीवन लामो 150-200 वर्षको पाउने हो भने चाहिँ पढ्न लेख्न दुइटै तिर्खा पुरा हुन्थ्यो होला। नत्र भने चाहिँ अहिले मुस्किल लाग्दैछ। तैपनि जति समय भ्याइन्छ त्यसैमा चाहिँ म पढ्ने र लेख्ने समय मिलाएर सन्तुष्टि लिने कोसिस गरिरहेको छु। अहिलेको यस्तै छ मेरो। एकैछिन उहाँहरूले यसलाई पब्लिकमा पोस्ट गर्न खोजिराख्नु भएको छ। हजुरको एउटा अकाउन्ट चाहिँ एड भएछ, तर अर्कैबाट बोल्नु भएछ कि हजुर? उहाँहरू कोसिस गर्दै हुनुहुन्छ, म पनि गर्दैछु यहाँ कोसिस। त्यो अर्कोलाई चाहिँ एड गर्नलाई म हेर्छु। त्यस कारणले यो छ। अब यो मैले पूर्वीय सभ्यता भने पूर्वीय सभ्यताको एउटा महत्त्वलाई शिलाङ्का सलिल गेवाली भाइ लेख्नुभएको किताबलाई मैले लामो समय लगाएर नेपालीमा अनुवाद गरेँ। यसले विश्व सभ्यता, विश्वका साहित्यकारले पूर्वलाई कसरी हेर्छन्, हाम्रो पूर्वीय सभ्यताको महत्त्व के छ भन्ने कुरा, जस्तो सोपेनहावरले भनेको कुरा कस्तो छ, अथवा चाहिँ नि भिक्टर कजिनले भनेको के छ, अथवा चाहिँ नि ठुला एनी बेसेन्टले भनेको के छ, र विलियम बटलर यीट्सले के भनेको छ, रोमेरो रोलानले के भनेको छ, अनि रसेलले के भनेको छ, महात्मा गान्धीले, अरविन्दोले के भनेको छ, कार्ल युङले के भनेको छ, हर्मन हेसले, अल्बर्ट आइन्स्टाइनले के भनेको छ कि पूर्वको जत्रो ठुलो साहित्य, कला, सङ्गीत, यो सभ्यताको सम्पूर्ण रूप नै पूर्वको तुलनामा संसार चाहिँ छैन केही पनि भनेका छन्। अब ठुलो यहाँ चाहिँ एकजना ले के भन्नुभएको छ भनेदेखि ग्रिसेली सभ्यता ठुलो भन्छौँ हामी, म्याक्स मुलरले भनेका छन्। ग्रिसेली सभ्यता ठुलो भन्छौँ हामी, तर पूर्वीय सभ्यताको तुलनामा ग्रिसेली सभ्यता चाहिँ सूर्यको अगाडि एउटा धिपधिपे बत्ती मात्रै हो। पूर्वलाई सूर्यसँग तुलना गरेका छन् मानिसले। त हामीले चाहिँ अलि यसको महत्त्व राम्ररी बुझ्न पाउन सकेका छैनौँ। त्यसकारणले हाम्रो पठनमा पूर्वीय सभ्यता पनि प्राथमिकता हुनुपर्दछ, सँगसँगै पश्चिमी सभ्यता पनि। क्लासिक चिजहरू पढ्नुपर्छ, खास गरी क्लासिकबाट अमर रस लिएर अनि अहिलेको कन्टेम्पोरेरी पढ्नुपर्छ। क्लासिकले अहिलेको भन्ने कुरा त्यहाँ भनिसकेको हुन्छ, अहिले लेखिएको कुरा लेखिसकेको हुन्छ। अहिलेको नयाँ आर्ट, नयाँ स्टाइल, नयाँ टेक्निक, नयाँ दृष्टिकोण मात्रै हो। त्यस कारणले अब यो एउटा मैले गरेको एउटा अनुवाद अङ्ग्रेजीबाट नेपाली हो। स्टोरिज अफ कन्फ्लिक्ट एन्ड वार भनेर द्वन्द्व र युद्धका कथाहरू भनिकन 30वटा कथाको एउटा सङ्ग्रह छ, त्यो पनि मैले अनुवाद गरेँ। सेलेक्टेड नेपाली एसेज भन्ने 30जना नेपाली महारथी महाकविदेखि यताका 30जना
नेपाली महारथीहरूका 30वटा निबन्धको अनुवाद गरेँ, त्यो एउटा भयो। अनि कन्टेम्पोरेरी नेपाली पोएम्स भनेर एकाडेमीको लागि एउटा कविता सङ्ग्रह अनुवाद गरेँ, त्यो मेरो भयो। र त्यस्तै त्यस्तै कमसेकम 12-15वटा अनुवादका कृतिहरू नेपाली अङ्ग्रेजी र बढी अङ्ग्रेजी अनि केही नेपाली गरेको छु। र एउटा चाहिँ गान्धी भन्ने एउटा किताबको अनुवाद गरेँ। गान्धीमा चाहिँ गान्धीका भनाइहरू, उक्तिहरू, यस्ता कुराहरू रहेका छन्, छिटाएन नि रहेका छन्। अब यति भनिसक्दा यहाँ केही टेक्निकल कुराहरू के मिल्दैछ थाहा छैन मलाई, त यस्तै कुरा होला मैले भन्नुपर्ने व्यक्तिगत कुरा। र म घरैमा बस्छु, घर सानो परिवार छ, 2टी छोरी थिए, 2टै बिहा भएर गइसके, रिचा र सेवा, श्रीमती अञ्जना र म घरमा छौँ। अञ्जना पनि सोही विभागमा, अङ्ग्रेजी शिक्षा विभागमा अङ्ग्रेजीकै प्राध्यापक भएकी छन्। उनको पनि रिटायरिङ एज भइसक्यो र अब उनी पनि लेखनमा अलिकति रुचि लिएर अगाडि बढेकी छन्। र त्यस कारणले हामीले बाँकी समयको कति वर्ष हामीसँग प्राप्त छ त्यो सबै चाहिँ लेखनमा नै, पठनमा नै गरौँ भन्ने लागेको छ। र नयाँ पुस्ताका तपाईँहरूसित आज जोडिन, देखिन, बोल्न पाउँदाखेरि मलाई हर्ष लागेको छ। त्यसो त यति बेला यो कोरोना कालमा आएर प्रविधिको पनि विकल्प प्राप्त भएको छ। दिनदिनै जस्तो जुम कन्फरेन्सहरू भएको छ। आज बिहान पनि एउटा कन्फरेन्स थियो, भ्यान्कुभर क्यानाडाबाट साहित्यको थियो। हिजो बेलुका एउटा कन्फरेन्स थियो, धरानका स्कलरहरूको त्यहाँ थियो। दिनको एउटा 2 जस्तो भइरहेको छ। यो एउटा ठुलो उपलब्धि पनि हो। हामी नभए घरमा इन्भ्यालिड जस्ता भएर बस्न थियौँ होला, तर प्रविधिले यो विकल्प पनि बनाइसकेको हुनाले गर्दा यसबाट हामीले बोल्न वा सुन्न वा ज्ञानको आदान प्रदान गर्न पाएका छौँ। अहिले टाइम र स्पेस, जुन समय र काल दुइटै कुराको चाहिँ माने परिभाषा अन्त्य अर्कै भिन्न भएको छ। समय पनि हामी सबैतिर समकालिक छौँ, देश पनि सबैतिर हामी समदेशिक समस्थानिक भएका छौँ। यो हामीलाई अवसर पनि हो। यद्यपि यसमा केही कृत्रिमताको आभास हुन्छ, तर पनि यसलाई नै हामीले समयको उपहार, पुरस्कार मान्नुपर्छ होला जस्तो लागेको छ। र अब यस्तै कुरा हुन्, धेरै त केही नभनौँ कि भनौँ कि। अब मेरो आउने कृतिहरूको म सूची भन्छु एकछिन। कि एउटा मेरो रुस यात्राको सम्झनाको बारेमा कृति आउनु छ। त्यो अघि जीवा लामिछाने भाइको प्रेमले, सहयोगले हामी रुस गएका थियौँ, डाक्टर ध्रुवचन्द्र गौतम र म। उहाँले लामो समय 20-22 दिन घुम्यौँ हामी। उहाँले आफ्नो कृति संस्मरण निकालिहाल्नु, मेरो चाहिँ लेखेर तयार भएको छ र अलि विलम्ब भएको छ, त्यो एउटा निकाल्छु। अफ्रिकी यात्रामा हामी धेरै दिन गयौँ, अफ्रिकी यात्राको हामी त्यो निकाल्नु बाँकी छ, त्यो निकाल्छु। प्रकाशकहरू तयार छन्। बेलायती यात्राको दोस्रो छ एउटा, तेस्रो छ एउटा, 3 निस्किने छन्। अमेरिकी यात्राको एउटा छ, त्यो निस्कने छ। ग्रिस यात्राको लामो समयसम्म ग्रिस बस्यौँ 20-22 दिन, ग्रिसको एउटा छ, त्यो निकाल्नु पर्ने छ। अनि इन्डोनेसियाको एउटा छ, त्यो निकाल्नु पर्ने छ। कोरियाको एउटा छ, निकाल्नु पर्ने छ। श्रीलङ्काको यसपालि गयो, त्यो निकाल्नु छ। हङकङको एउटा छ, निकाल्नु छ। मेरा 12वटा जति अप्रकाशित किताबहरू यसै कोही चाहिँ नि ल्यापटपमा, कोही हार्ड डिस्कमा, कोही कता कता लुकेर बसेका छन्। त्यसलाई चाहिँ अब अलिकति समयको अभावले पनि हो, नयाँ बाली लाउँदै पुरानो उठाउन नभ्याएर यस्तो भएको हो। अब चाहिँ म एकदम कसिएर निकाल्छु भन्ने आशा लागिरहेको छ। र तीर्थ निरौलालाई नक्सा बनाउन दिएँ, चित्र कोर्न दिएँ। कविताको तेस्रो सङ्ग्रहको पनि भूकम्प कविताहरूको एउटा छ, त्यो निकाल्छु। भूकम्पको डायरी पनि छ एउटा, 6 महिनाको, त्यो निकाल्छु। चीन यात्राका 2टा छन्, त्यो निकाल्छु। र यसपालि चाहिँ कोरोनाका निबन्ध र कोरोनाको डायरी छ, त्यो चाहिँ अलि बिस्तारै निकाल्छु होला। यी मेरा सबै योजनामा भएका चिजहरू यहाँ छन्। अब एकछिन रोकेर म 7 बजे फेरि आउँछु भनेर भन्नु। किन भन्नु? यो अलिकति यसमा पनि टेक्निकल समस्या देखियो। एकछिन त्यसो भने म एकछिन रोकिएर
10 मिनट पछाडि 7 बजेतिर फेरि उपस्थित हुनेछु। एकछिनको छोटो विश्रामपछि म फेरि आएको छु। अघि केही प्राविधिक कारणले केही ढिला सुस्ती भयो होला, तर मैले भन्ने कुराहरू अघि परिचय क्रममा भनिसकेँ। अब चाहिँ म एउटा कविता वाचन गर्न चाहन्छु। कहिलेकाहीँ भावनाको उद्वेगले छोप्दा हुँदी कविता पनि आउने गर्छ र त्यसलाई म टिप्दै गर्छु र त्यसैले गर्दा मेरो तेस्रो सङ्ग्रह कविता पनि तयार भइसकेको छ, प्रकाशनमा गएको छैन। र एउटा हालै यो ज्येष्ठको सुरुमा लेखेको कविता छ, यति नजिक नआउनुहोस् न आमा भन्ने छ आमालाई सम्बोधन गरे कविता। यति नजिक नआउनुहोस् न आमा, ती साना गोडा छोएर त्यहाँ, यो निधार राख्ने आँट छैन ममा। महाव्याधिले यो वायुमण्डल नै व्याप्त छ, यो सर्न सक्छ। थाहा छैन आमा के हुँदैछ यहाँ, सबै घरभित्रै छौँ महाभयमा। उतातिर छैन होला कोरोना, उतातिर त छैन होला कोरोना। दैलामा उभिएर चुलातिर फर्केर त्यसरी नहेर्नुहोस् न आमा। दैलामा उभिएर चुलातिर फर्केर नहेर्नुहोस् न आमा त्यसरी। हामीलाई पनि त त्यस्तै माया लाग्छ। नभेटेको 3 वर्ष पुरा भएछ, तपाईँ गएदेखि कति एक्ला छौँ हामी हेर्नुहोस् न। आज कोही पनि आउन सकेन। तपाईँकै श्राद्धको दिन तपाईँकै दुलहीले एक्लै तपाईँलाई मन पर्ने कुरा पकाइन्। साना दुनामा अनि सालका टपरीमा राखेर चढाइन्। बत्ती जलाइन्, छेउछेउमा पुष्प सजाइन्, तर कोही पनि आउन सकेन। टाढै बसेर खानुहोस् आमा, अथवा त्यो पनि टेक अवे झैँ उतै लानुहोस्, अनि आएतिरै फर्केर जानुहोस्। स्वर्गलोकलाई सङ्क्रमणबाट जोगाउनुपर्छ। गुरुपुरेत आउनै सकेनन्, दाजुभाउजू अनि भाइ बहिनी पनि आउनै सकेनन्। हाम्रो सानो देश देवांशु छोरो पनि, कोही पनि लुना बिना, कोही पनि सेवारिचा ज्वाइँ भान्जा भाइ बुहारी, कोही पनि। घरमा हामी एक्लै छु आमा, म झन् नितान्त एक्लो छु तपाईँ बिना। यतिखेर तपाईँलाई नै सम्झिरहेको छु, यो हृदयलाई छुने गरी। त्यति नजिक नआउनुहोस् न आमा, छुनु हुँदैन। पछि कुनै दिन भेटौँला, कुनै बेला अवश्य भेटौँला आमा। यस कोरोनामा धरतीमा बाँच्ने काम सकिएपछि त हामी पनि त्यतै आउँला। सर्न सक्छ कोरोना यति बेला, त्यहीँबाट फर्किनु होला आजलाई। धन्यवाद। यो चाहिँ जेठ 5 गते आमाको श्राद्धको दिन यस्तो भयो र अनि मैले लेखेँ बेलुका। धन्यवाद। अब पाठकहरूको केही प्रश्न कमेन्ट भए लिन्छु। ल, अब श्रोता वृन्दका प्रश्नहरू कमेन्टहरू भएमा म अब स्वीकार गर्न र त्यसमा प्रत्युत्तर गर्न चाहन्छु। सर्वप्रथम त एउटा पूर्व पाठकबाट इलामदेखि एउटा प्रश्न आएको रहेछ। सरका कृति इलाममा किन नपाइएका हुन्? मणिपुरको चिठी मुगलान उहिल्यै साझा प्रकाशनबाट किनेर पढेँ। मुगलान त दोहोर्याएर तेह्र्याएर पनि पढेँ। उत्तराधिक ऐना, सुकरातका पाइला, सुकरातको डायरी काठमाडौँबाट किनेर पढेँ। अन्य कृति पढ्ने मौका पाइया छैन। यो एउटा अब हामी लेखक स्रष्टा पनि अलि अलमलमै हुन्छौँ, प्रकाशक पनि बेग्ला बेग्लै हुन्छन्, कहाँ कहिले हुन्छन्। एकाडेमीबाट प्रज्ञा प्रतिष्ठानबाट मेरा 3वटा किताब छन्, रत्न पुस्तक भण्डारबाट 4-5वटा होलान्, साझा प्रकाशनबाट 3वटा छन्, 2वटा छन्, यस्तै अन्य प्रकाशकबाट छन्, ओरिएन्टल प्रकाशनबाट सबभन्दा धेरै छन्। तर कसको च्यानल कहाँ हुन्छ, कसको च्यानल कहाँ हुन्छ, कसरी पुग्छन् कसरी पुग्दैन भन्न सकिँदो रहन्छ।
प्रकाशकहरूले पनि आफ्नो शक्ति सूत्र लगाएर वितरण त गरेकै हुन्छ। प्रिय भाइ, अब यो यता काठमाडौँ आउनुहोस्, आएको बेलामा मसँग भएका कृति उपहार दिउँला, नभएका फेरि 2 जना मिलेर खोजौँला। धन्यवाद। अरू प्रश्न त छैनन्, यस्तो यस्तो कमेन्ट्सहरू। अरू प्रश्नमध्ये मन प्रसाद वाग्ले सर विद्वान हुनुहुन्छ, हाम्रो सहयात्री, गुरु नमस्कार मात्रै छ, सरलाई मेरो नमस्कार पुगोस्। उमेश अकिञ्चन भाइ हुनुहुन्छ, खड्गराई नामको, पूर्वको ज्यादै नै धारिला कवि, मर्मस्पर्शी कविता सर भन्नुभयो। उहाँको कविता सङ्ग्रहमा पनि आफ्नै आमाको निधनको बारेमा जुन कविता छ त्यसले मलाई छोइराखेको छ, मैले पढेको छु र अब सबभन्दा छुने आमा नै तत्त्व रहेछ, मलाई पनि त्यसले छोएर मैले आज सुनाएको हुँ। उमेश भाइका कविता एकदमै राम्रा छन्। अर्को हुनुहुन्छ मनस वाग्ले सरको, अचेल केमा व्यस्त हुनुहुन्छ सर, तपाईँको जाँगरले हौसला थपेको छ र लागिरहनुहोस्। यो त अवश्य छ, यो अमूल्य जीवन छ, अमूल्य समय छ र यसमा त 1 मिनट पनि हामीले खेर फाल्नु हुँदैन। कि लेख्नु पर्यो कि पढ्नु पर्यो, मेरो तेस्रो केही पनि विकल्प देख्दिनँ। यो रहने तत्त्व यही नै हो। र हिजो आज म 2टा काममा लागेको छु। यो कोरोना कालका निबन्धहरू छन् मेरा, हरेक पलमा। भर्खरै एउटा छापिए ईश्वर वार्ता भन्ने, अघिल्लो पालि मनोज नेउपानेले छपाइदिनु भयो अनलाइनमा। अरू 10 निबन्ध लेखेर बसेको छु र कोरोनाको यो लकडाउन सुरु भएदेखि मैले कोरोना डायरी भनेर एउटा दैनिक एउटा साहित्यकारको मनमा शरीरमा आएका सारा कुराहरू त्यहाँ मैले गरेको छु। यसबाट निस्किँदा ओर्दा मेरो एउटा 500 पेजको ग्रन्थ चाहिँ आउला भन्ने आशा छ। मनोज सरलाई मेरो यो उत्तर भयो। अरू प्रश्नहरू त छैनन्, ती नाम भन्छु नि म। अरू प्रश्नहरू आएका छैनन्, तर मनोज विश्वकर्मा भाइ मेरै विद्यार्थी हुनुहुन्छ, नमस्कार गर्नुभएको छ टाढादेखि, ज्यादै राम्रो मान्छे। टङ्कप्रसाद पन्थ उता पाल्पाको एकदम राम्रो छन्द कवि, मिठो, मलाई मनपर्ने मान्छे, धेरै सुन्दर भन्नुभयो, मलाई पनि हर्ष लागेको छ। उहाँको कविता लेखन र वाचन दृष्टि छ। रमेशचन्द्र अधिकारी भाइ धनकुटादेखि आउनुभयो, ज्यादै राम्रो कवि। अस्तिको उहाँको रेडियोको अनि म गएँ बोल्नुको लागि। रामहरि पौड्याल मेरो पुरानो मान्छे हुनुहुन्छ, ज्यादै हर्षित छु, उहाँले नमस्कार गर्नुभयो। रोशन परियार भाइलाई म ज्यादै नै प्रेम छ मेरो, म बोल्दैछु, नमस्कार छ। र यस्ता अरू सज्जनहरू धेरै हुनुहुन्छ यहाँ, जस्तो कि रमेशचन्द्रको भनिसकेँ मैले। सर, कोरोनाकालीन समयमा साहित्यकारहरू जुर्मराएका होइन त? अवश्य पनि भाइ। आज एकजना साहित्यकारसँग कुराकानी गरेँ मैले, उता सिलगढीका साहित्यकारसँग बिहान कुराकानी भयो। पोहोर साल उहाँले साहित्य एकाडेमी पुरस्कार पाउनुभएको थियो, लोकनाथ उपाध्याय। के छ दाजु खबर भनेको, 4वटा किताब चाहिँ लेखिसकेँ, अब 5औँ सक्न लागेँ भन्नुभयो। त्यसरी बौलाएर लागेका छन् गर्नेहरू। र एकजना साहित्यकारलाई काठमाडौँ सोधेँ, यो कोरोनाले गर्दा अलि लेख्न मन छैन, मेरो मुड छैन भन्नुभयो। मुड छैन भने फेरि अब मुड पाइँदैन। यो समयमा त कसिएर ढोका थुनेर बस्नु परेको छ, के मुड चाहियो र? भन्छु म त भित्रै बस्नु, भित्रै खानु, भित्रै लेख्नु, भित्रै रमाउनु, त्यति हो यो पाएको दुर्लभ समयमा। र अरू चाहिँ यहाँ को छ भनेदेखि के लेख्यो, गुरुवरले मुगलान पुस्तक दिनुभएको थियो, म अहिले पनि ज्यादै नै साथमै लिएको छु। यो पुस्तक पढेर नेपालीहरूले पाएको दुःख चाहिँ ज्यादै नै रोचक लाग्यो। कसको हो यो? र यो वास्तवमा मैले यथार्थ नै देखेको। म भुटानमा गएर बस्दा आउँदै कलिलो उमेरमा 16 र 17 वर्षको उमेरमा 2 वर्षसम्म नेपालीहरूले बाटो खनेको, चेप्टिएको, मरेको, दुःख पाएको, भागेको, बिना पैसा अनेक किसिमका ठगहरूले सिद्ध्याएको सोझा साझा नेपाली त्यो देखेँ र मैले त्यो लेखेको हुँ। अब यसलाई माइकल हर्टले चाहिँ फर्स्ट नेपाली बुक अफ भुटनिज डायस्पोरा भनेर लेख्नु भएको छ। पहिला उहाँको उसमा सेज जर्नलमा यसको र उसको लैनसिंह बाङदेलको किताबको चाहिँ नै रिभ्यू गर्नुभएको छ, साथै हाम्रो बसाइँको पनि। त्यस कारणले एउटा क्लासिक हुन गएको छ, मलाई खुसी लागेको छ यो। अहिले ओम बहादुर बगाले थापा, ओम बहादुर बगाले थापा भाइ एकदम मेरो मान्छे, एकदम साह्रै खुसी लाग्यो।
कहिलेकाहीँ उहाँले कविता यसरी सुनाउनुहुन्छ कि म हर्षित हुन्छु। टिभी क्षेत्री गुरु आख्यानको भौगोलिक आयाम सङ्कुचित बन्दै गएको देखिन्छ। राजनीतिक अतिरिक्त अन्य कारणबारे प्रकाश पारिदिनुहुन्थ्यो कि? अब यो ठिक हो भाइ, ज्यादै राम्रो कुरा। यो चाहिँ यस कारणको दबाई अहिले छैन। कस्तो भयो भनेदेखि अघि मैले भने हामी प्लेसलेस अथवा हामी स्पेस नै एउटै भएकोले गर्दा सानो सानो माइन्युटली चल्ने जियोग्राफीहरूको कुरा, अब अहिले सानसानो भूगोलको कुरा, सानो संस्कृतिको कुरा सबै समेटिएर खत्तम भयो। आज बिहान चाहिँ यो भ्यान्कुभरबाट भएको उसमा एकजना त्यहाँको मित्रले, मैले अहिले नाम बिर्सेँ एकछिनलाई, एउटा गीत गाउनुभयो, रत्न शमशेर थापाको गीत गाउनुभयो। गाउँको त्यो गोरेटोमा अल्झिएछु म, हराएछु म, लौनानी भन्ने गीत छ नि, त्यो गीत उहाँले गाउनु भएको। यहाँको चाहिँ यहाँको यो भ्यान्कुभरको, क्यानाडाको भ्यान्कुभर के अरे हाइवे एक्जिटमा म हराएँ लौ न म त भनेको छ। लु हेर्नुहोस्, एउटा चाहिँ कमेडी जस्तो पनि हो त एउटा रियालिटी पनि हो। जसरी गाउँको गोरेटोमा मान्छे हराउँथे, अहिले ठुला ठुला सहरका हाइवेमा कताबाट कुन एक्जिटले कता जाने पत्ता नलाएर मान्छे बौलाएका छन्। त्यस कारणले भाइ अहिले जियोग्राफी हाम्रो जुन एउटा सानो जियोग्राफी, गाउँको जियोग्राफी, प्यारो हुने जियोग्राफी, त्यो हाम्रो चाहिँ अहिले मेटिएर गएकोले गर्दा अहिले चाहिँ यस्तो कुराहरू अलिकति अर्कै चिजले यो स्पेस मेटिएर हाम्रो यस्तो भएको छ। कुन चाहिँ अब धेरै छ नि यहाँनिर। अब ज्ञानेन्द्र खतिवडा अमै धेरै राम्रो, हाम्रो सिलिगुडीको भाइ ज्यादै राम्रो लेखक चिन्तक। अस्तिको हप्ता उहाँले दार्जिलिङको बारेमा बोलेको एउटा मैले हिस्ट्रीको बारेमा सुने। नमस्ते हजुर, बुकाहोलिक्स स्रष्टा माझ हजुरलाई पाउँदा आनन्द लाग्यो भन्नु। यो त यो म बुकाहोलिक्सलाई सुनाइदिन्छु, उहाँले पनि खुसी मान्नुहुन्छ होला। ज्ञानेन्द्र खतिवडा भनेको हामीले सम्झिनु पर्ने एउटा नाम हो। अब यो चाहिँ नि हरि फुयाल भने पनि अब पूर्वको भाइ ज्यादै राम्रो कवि उहाँ। मेरो प्रश्नको उत्तर पनि सरल र मिठासबाट ढङ्गबाट दिनुपर्यो सर, आभार व्यक्त गर्छु। सरका कृति पढ्न थालेपछि भात पानी बिर्सिन्छ। ल यस्तो त भएन नि भाइ, अब किनभने कति भोक तिर्खा हुँदो के कसो हुँदो। हरि भाइ ज्यादै प्रेमी मान्छे, माथि शङ्खसभामा काम गर्नुभयो, अहिले विराटनगरमा कविता काव्य अनेक लेख्दै हुनुहुन्छ बेला बेला। अब चाहिँ उमेश अकिचनको भइसक्यो। इन्दिरा गौतमको नमस्कार मात्रै छ, मैले नमस्कार गरेँ। रामहरि पौड्याललाई अघि भनिसकेँ। अनि को नमस्कार साहेब। ल कोरोना डायरी आउँदैछ, अहिले लामो थियो नि त, कसको त्यो हरि फुयालको भइसक्यो। अब गीता रेग्मीको म पनि लकडाउन डायरी तयार हुन्छ जस्तो छ। लौ न नि गीता बहिनी, कसको एकदम छिटै गरौँ है, यसलाई ल्याइहाल्नुपर्छ। टिएन भट्ट विश्वामित्र सुकरातका पाइला लेख्नुभएको अनुभव सुनेर सुनौ न सर। ठिक छ। सुकरातको पाइला भनेको यो 10 वर्षे जनयुद्ध हो यो, र यसमा चाहिँ माओवादी युद्ध भन्नु हुँदैन, अहिले जनयुद्ध भन्नुपर्छ। र यस बेलामा यताबाट कति मान्छे लखेटिए, कति मरे, उताबाट कति लखेटे, कति मान्छे मरे, तिनीहरूको हिसाब त छैन। तर कस्तो आतङ्कले गाउँहरू निल्यो, कस्तो आतङ्कले सहर निल्यो, कस्तो आतङ्कले विश्वविद्यालय निल्यो। म त्यस बेला विभागीय प्रमुख थिएँ अङ्ग्रेजी शिक्षा विभागको। विभागमा आगो लाउनेदेखि लिएर सारा डढाउने काम त्यसै बेला भयो। हाम्रो अफिसरले चाहिँ एउटा नाटक लेख्नुभयो, अग्निको कथा। मैले एउटा निबन्ध सङ्ग्रह लेखेँ, विश्वविद्यालय अग्निपूजा। यी दुईटा किताब त्यस बेलाको चाहिँ ऊ देखाउँछन्, हाम्रो त्यस बेलाको आतङ्कलाई तिनीहरूले देखाउँछन्। र यो सुकरातको पाइला भन्ने कुरा चाहिँ खास गरी त्यसै बेलाको देशभरिको 10 वर्षे आतङ्क हो, भय हो। तर यसमा केही दर्शन पनि छ, राइटिङका केही नयाँ टेक्निकहरू यसमा, म्याजिक रियलिजमदेखि लिएर अरू कुराहरू यसमा मैले जानेको कुरा प्रयोग गरेको छु। र यसलाई बलराम अधिकारी भन्ने मेरो एउटा अनुवादका शिष्यले राम्रो अनुवाद पनि अङ्ग्रेजीमा गरेका छन्।
टिभी छेत्री, अब ग्रान्ड नेरेटिभको समय सकिएर स्मल नेरेटिभको समय सप्रदो हो त? ठिक भन्नुभयो। ग्रान्ड नेरेटिभहरू अब सिधिए भाइ, सबै नै सिधिए ग्रान्ड नेरेटिभ। भासभुस भाइ, टिभी छेत्रीजीको अब चाहिँ स्मल नेरेटिभ्समा मात्रै जानुपर्छ, हामीले माइक्रो नेरेटिभ्स जानुपर्छ। सानो सानो कुराहरू अब ग्रान्ड नेरेटिभ्सहरू अब मेटिँदै गए। किन पनि भन्दिनँ। अब यसको चाहिँ त्यही हो, अब एउटै ग्रान्ड नेरेटिभले धेरै कुरा ओगट्नु भएन, एउटा सिद्धान्तले धेरै खानु भएन, एउटा कुलले धेरै शासन गर्नु भएन, वा चाहिँ नि एउटै तत्त्वले धेरै कुरा चाहिँ नि गर्नु भएन। अरू साना साना छेलिन्छन्, एउटै जाति मात्रै अगाडि आउनु भएन, अरू जाति पनि आउनु पर्यो, अरू विचार पनि आउनु पर्यो। साना साना हेपिएका, दलिएका, छोपिएका विचार पनि केन्द्रमा पाउनु पर्यो। सबैको केन्द्र हुन्छ। त्यस कारणले गर्दा अहिले बहुकेन्द्रिक समाज बनेको छ। तर साना साना केन्द्रलाई पनि अहिले चाहिँ नि फेरि त्यही यो ग्रान्ड नेरेटिभले अझै पनि निल्दैछ। अस्ति बाजुरामा, हाम्रो बाजुरा होइन, रोल्पामा त्यस्तै भयो। ग्रान्ड नेरेटिभले स्मल नेरेटिभलाई खाइदियो, जीवनै छवटा पचाइदियो। रुकुममा त्यहाँ मृत्यु भयो। त्यो चाहिँ ग्रान्ड नेरेटिभ्सले स्मल नेरेटिभ्सलाई पिसेको, दलेको, खाएको, पचाएको, त्यो त्यसै अन्यायमै गइरहेको छ। काशीराजी धेरै राम्रो मान्छे, उहाँ पनि एउटा विज्ञ पठित मान्छे हुनुहुन्छ। आफ्नो लेखाइमा हजुरलाई मन परेको मुख्य स्रोत सेयर गरिदिनु पर्यो भन्नु। काशीराज पाण्डे पठित मान्छे, ज्यादै नै विज्ञ व्यक्तित्व हुनुहुन्छ। उहाँले अब स्रोत भन्नु भएन, स्रोत चाहिँ अब के भने, जता लेखे कस्तो छ भने, ठुलो हरियो चौरीमा जाँदा कताको चाहिँ नि एउटा गाई अथवा एउटा गोरु ठुलो चौरीमा पसेपछि अल्मलिन्छ क्या, कताको घाँस खाउँ जस्तो हुन्छ उसलाई। यता चरौँ कि उता चरौँ कि त्यता चरौँ कि त्यसै भुइँमा पल्टिएर घाम तापेर लडीबुडी गरौँ कि जस्तो हुन्छ। मलाई त्यस्तै छ। भन्नुको मतलब जता पनि लेख्ने चिजहरू छन्, स्रोतहरू चाहिँ जता पनि छन्। आफ्नै बारे लेखे हुन्छ, अथवा चाहिँ श्रीमतीको बारे लेखे हुन्छ, यी छोरीहरूको बारे लेखे हुन्छ, विद्यार्थीको बारे लेखे हुन्छ, पाठकको बारे लेखे हुन्छ। लेख्ने चाहिँ अब धेरै छन्, जताबाट पनि आउँछन्, जता पनि खुल्छन्। अहिले चाहिँ फेरि के छ भने, यो जगत पनि सूचनाको मल्टिमिडिया जस्तो इन्फर्मेसन सबतिर आएको छ। डेली डायरी मात्रै गर्दा पनि लेख्ने स्रोत त्यही नै होला जस्तो लाग्छ मलाई चाहिँ। अनि पठनीय किताबहरू धेरै आएका छन्, त्यसबाट पनि धेरै स्रोत हुन्छ। प्लिज Balaram, sir, could you please say something about the technique you have used in Sukratko diary? Yeah, in Sukratko diary, Balaram ji, मैले चाहिँ नि यो नेपाली साहित्यमा आएको आफ्नै प्रशंसा गर्न मिल्दैन, अलि डराएर बसिराखेको छु। सुक्रातको डायरी चाहिँ नेपाली साहित्यमा आएको पहिलो यस्तो किताब हो। यसलाई चाहिँ फुल्ली पोस्ट मोडर्न टेक्निक मैले लगाएको छु। पश्चिमका सारा पोस्ट मोडर्निज्मका सिद्धान्तहरू पढेर यसमा 260वटा किताबको मैले रेफरेन्स उल्लेख छ, ती सबै पढेकै। बुकहालिक्सका राम्रा राम्रा पाठकहरूले यो एप्रिसिएसन गर्नु होला जस्तो लाग्छ, खास गरी साहित्यकार अन्य विधाका। 260वटा किताबको सन्दर्भ छ। एउटा मिक्स टेक्निक यसमा छैन, एउटा विधा भञ्जन यसमा गरेको छु मैले। र यसमा चाहिँ जुन ग्रान्ड नेरेटिभ छ त्यसलाई भत्काएको छु। यसलाई कथा, कविता, अरू तत्त्वहरू, नेरेटिभ्सहरू अनि डायरीहरू, अरू तत्त्व घुसाएको छु। र यसमा खास गरी वुमेन्स फ्रिडमलाई मैले अलि अगाडि ल्याउन खोजेको छु। र मेनली यसमा चाहिँ विचारको स्वतन्त्रता, वैचारिक स्वतन्त्रताभन्दा ठुलो केही छैन भने मैले फ्रान्सेली रोदान जुन छन् ठुला आर्टिस्ट, स्कल्प्टर, उनको चाहिँ मैले कोट दिएर लास्टमा उनको चित्रैबाट यो उपन्यास मैले पुरा गरेको छु। यसको मतलब के भने अहिलेको समयमा सोच्नुभन्दा ठुलो कुरा केही छैन। सोचले जगत चलेको छ भने मैले रोदाको पिक्चरबाट उपन्यास थपेको छु। र यो चाहिँ मोस्ट अनकन्भेन्सनल उपन्यास, सबभन्दा अपारम्परिक उपन्यास अहिलेसम्मको नेपाली साहित्यमा यही नै हो, अरू छैन। तर मैले यसरी आजसम्म खुलेर भन्ने आँट गरेको थिएन, किनभने अरूले के पो गर्छन् बा चाहिँ भनेर डर पनि लागेको थियो मलाई। ल अरू कुन छ?
ए मनोज दङ्गाल भाइ अघि पनि आउनु भएको थियो। नमस्कार गुरु, पथरीबाट मनोज दङ्गाल र हजुरबा जगन्नाथ दङ्गाल बसेर हजुरलाई हेरिरहेका छौँ। अनि कसो खुसी लाग्यो, सम्झना धेरै धेरै हुन। यो हजुरबा दङ्गाल चाहिँ मेरो मालदाजु हुनुहुन्छ, भुटानदेखिको हाम्रो बन्धु बान्धव आपस्थ, र उहाँको छोरा टिकाराम दङ्गाल क्याम्पसमा पढाउनुहुन्छ र उहाँले मलाई प्रेमले हेरेको, नातिले पनि हेरेछन्, मलाई खुसी लाग्यो। प्रभा बरालजी धेरै नै, उहाँ पनि एउटा लेखिका, भयङ्कर महिला लेखनको अवस्था कस्तो देख्नु भएको छ, हजुरले आफ्नो विचार राखिदिनु ल। महिला लेखन अब अलि उदारतातिर आएको छ, अलि च्यालेन्ज गर्न सक्ने आएको छ। हामी कहाँ सप्रेस छौँ, कहाँ डिप्रेस छौँ, र कहाँ चाहिँ हामीले महाआख्यानले किचेर राखेको थियो भन्ने कुरा बुझ्नेमा आएका छन्। बुझिसकेको सबै त छैन, अग्रगामी महिलाहरूले बुझिसकेका छन्। बुझ्ने मात्रै भएर हुँदैन, लेख्न सक्ने, कलात्मक लेख्न सक्ने चाहियो। एकरो काँचो विरोध मात्रै भएर नि भएन, यसलाई परिपक्व किसिमले, कलात्मक किसिमले विरोध गर्न सक्नु पर्यो। अहिले चाहिँ अलिक हाम्रा पालामा अलि अगाडि देखिएको जस्तो एउटा सुस्तता छैन। अहिले चाहिँ प्रायः एक्टिभिस्टहरूदेखि लिएर आर्टिस्टहरू, नयाँ कला चिन्तन, विश्व चिन्तन देख्न सक्ने महिलाहरू अहिले आउनुभएको छ। तपाईँ पनि एकजना हुन्छ नि त राम्रो लेखक। अब त्यस्तो राम्रो किताब लेखाएको छ। रिचा भट्टराई नानीले, बुवा प्लिज गिभ अ कपल अफ सजेसन्स टु प्यारेन्ट्स। अनि के छ, गार्जियन्स टु के छ, टु ल्युर देयर चिल्ड्रेन टुवर्ड्स रिडिङ एन्ड राइटिङ। हो, यो त भन्नै पर्ने कुरा थियो। मेरा दुईवटा छोरीहरू एकदम पढ्दा यिनीहरूको एकपल्ट जिउ पनि लागेन, तर पनि कति यिनीहरूले पढ्यो होला भनेदेखि मनले नाप्दा पनि सकिँदैन। त्यही धेरै किताब पढेँ इन्डियामा बस्दादेखि, र पहिले त गाह्रो थियो। पछि पढ्दा यिनीहरूले चाहिँ व्यापक किसिमले पढे, तर त्यो एकदम धेरै नै भिटामिन खाएको मान्छे, अघि मैले भने नि त्यस्तै यिनीहरू भए। यिनीहरू सबै क्लासिकहरू कण्ठ भयो। र अब सबैमा देशभरिका छोराछोरीहरूलाई, बाबुआमालाई के भन्छु भने, नानीहरूलाई किताब पढ्न दिनुभन्दा ठुलो कुरो चाहिँ केही पनि छैन। राम्रो उनीहरूको उमेर मिल्ने किताबहरू, सानो चाहिँ एभरेज भर्सनहरू, यो अरू भिजुअल चिजहरू भन्दा पनि बुक रिडिङमै इन्सपायर गर्नुपर्छ, र रिडिङ सँगसँगै चाहिँ राइटिङमा पनि उनीहरूलाई इन्करेज गर्नुपर्छ। यही रिडिङ राइटिङ मैले छोरीहरूलाई मैले मात्रै भन्नु भएन, म र मेरो श्रीमतीले इन्करेज गऱ्यौँ। अनि इन्करेज गऱ्यौँ, सानैदेखि किताब ल्याएर एक बोरा राखिदियो, 1 महिनामा सिद्ध्याउँछन्। यता खाने डेरा तिर्ने पैसा छैन, तर अनि फेरि किताब सकियो भन्छन्। हामीले हैदराबाद 5 वर्ष बस्दा त्यस्तो गरी चल्यो। उनीहरूले एउटा लाइब्रेरी खोले 8-9 वर्षका नानीहरूले, र त्यस किताबले उनीहरूलाई नसा चल्यो। यहाँ एउटा सुबान भन्ने मेरो नाति छन् एकजना, अहिले त्यस्तै खालको। अरू धेरै अहिलेका नानीहरू त्यस्ता खालका छन्। र म के भन्न चाहन्छु भने, किताब पढेकोमा बाबुआमाले दुःख नमान्नु होला, किताबमा खर्च भएकोमा दुःख नमान्नु होला। चक्लेट, मिठाई, अरू किसिमका चोकोपाउँहरूलाई चाहिँ अलिकति दुःख माने हुन्छ। किताबमा जति खर्च गरून्, कापीमा जति खर्च गरून्, उनीहरूको रुचिको किताब चाहिँ घरमा भरिदिनु होला। र उनीहरूलाई जताबाट ल्युर गर्नु भने नानीले, ल्युर त राम्रो किताब दिएपछि आफै ल्युर भइहाल्छन्, र अलि लेख्न पनि लानु होला। यो चाहिँ भविष्यमा चाहिँ किताबबाटै सिभिलाइजेसन चिन्ने मान्छे हामीले उत्पादन गर्नुपर्छ। छोरीले भने कि उहाँ अमेरिकादेखि गोविन्द सिंह रावलजीले बोलो, मेरो मित्र गोविन्द सिंह, नेपाली साहित्यमा कुन विधा कमजोर देख्नु भएको छ? त्यस्तो कमजोर त के भन्नु भाइ, अब तर पनि समयले गर्छ। हिजो आज अब नाटकको धेरै आवश्यकता अलिक कम हुँदै गएको छ। यसलाई चाहिँ दृश्य सामग्रीहरू धेरै आउन थालेका छन्। अरू चिजका नाटक, राम्रो क्लासिक नाटकहरू अलिक लेखिन कम देख्दैछु म। अरू विधामा एकदम प्रतिस्पर्धा साथ अगाडि बढेका छन्। उपन्यास मचिएर आएको छ। केदार भाइ काबुलको भिरमा बस्नु भएको छ मेरो भाइ, कस्तो खुसी लाग्छ। आज एउटा राम्रो कविता आएर छ केदार भाइको। एउटा किताब, ठुलो किताब पनि आउँदैछ। उहाँले यो अफगानिस्तान काबुलको युद्ध बारेमा लेखेको किताब आउँदैछ उहाँको।
गुरु दर्शन नेपाली साहित्यमा यति विघ्न विराट भए तापनि किन विश्व साहित्यमा हामी ओझेलमा छौँ नि? के नयाँ पिँढी साहित्यकारका भाइहरू गजलमा र कवितामा मात्र अल्मलिएका हुन् त? अलिकति भनिदिनु अनुरोध गरे गुरु। ल भाइले प्रश्न गर्नुभयो, काबुलमा भएर या सैन्य सेवामा भएर 24 घण्टा उहाँको मन साहित्यमा लागेको छ। अस्ति चाहिँ नि यो एउटा कविता निकाल्नुभयो, आज एउटा कविता मैले पढेँ। त यसमा के छ भनेदेखि त्यो पनि हो भाइ, साहित्य राम्रो निकाल्नको लागि राम्रो साहित्यकै चिन्तन चाहियो। एकछिनको एउटा प्रशंसाको लागि गजल, हाइकु, ताङ्का इत्यादिले धेरै काम गर्दैन, त्यो क्षणिक कुरा हुन जान्छ। यसलाई नै साहित्य भनेर रमाउन थाले यो पुस्ता धेरै भने त्यसबाट राष्ट्रलाई नोक्सान हुन्छ। गम्भीर लेखन चाहियो, गम्भीर पठन चाहियो। गतिला कविता लेख्न सक्नु पर्यो, गतिला कथा लेख्नु पर्यो, गतिलो उपन्यास लेख्नु पर्यो, गतिलो नाटक लेख्नु पर्यो र त्यसलाई गतिलो अनुवाद गरेर गतिलो प्रकाशकबाट बाहिर लानु पर्यो, मात्र विश्व साहित्य हुन्छ। आजको भने मेरो निबन्ध विश्व साहित्यमाथि एक चिन्तन भन्ने निबन्ध मैले हिजोदेखि आजसम्म एउटा लेखेँ र मेरो 24 घण्टा विश्व साहित्यको चिन्तामा म छु। तर के भने एउटा निष्कर्ष चाहिँ के आएको छ भने धेरै तपस्या नगरिकन हाम्रो पालामा विश्व साहित्य चाहिँ बन्नु सक्दैन। यो एउटा ड्रिम, एउटा सपना मात्रै हो। बेला बेला त भन्दै गर्नुपर्छ विश्व साहित्य भनेर, तर यो बन्न चाहिँ अब धेरै अझै 200 वर्ष लाग्छ कि कति लाग्छ। निराश नभइकन लेखिराखौँ, अहिले गम्भीर कुरा गरौँ। मुरारी सिक्देल भाइ, उहाँ पनि मेरो आफन्तै साहित्यकार हुनुहुन्छ। राम्रो नेपाली साहित्य विश्व बजारमा जान धेरै अनुवाद किन नभएको होला? अब यो कुरा म बारम्बार भन्दैछु मुरारी भाइ। अब आजको मैले हिजोको निबन्धमा पनि त्यही भने, अनुवाद पनि कस्तो रहेछ भने आज हिजो मैले लेखेको कोरियाका 5वटा उपन्यासको बारेमा लेखेँ मैले। अघि कोरिया जाँदा प्लिज लभ माई मम्मी भन्ने एउटा उपन्यास मैले पढेँ। माई मम्मी नै होला, मैले नाम बिर्सेँ। 2014मा बनेको उपन्यास रहेछ। त्यस लगायत 5वटा अमेरिकी 5वटा कोरियन उपन्यास चाहिँ बेस्ट भएर बेलायतबाट छापिएछन्, अथवा कोरियाबाट छापिए पनि बेलायतमा एकजना प्रकाशिका, एकजना अनुवादिका रहेछन्, बेलायती नै, कोरियन पनि जान्ने, उनले अनुवाद गर्ने अनि यता कोरियामा ल्याएर छाप्ने अथवा चाहिँ बेलायतमा छाप्ने। यस्तो किसिमको लिङ्क एउटा अथेन्टिक मान्छेले गरिदिने अनुवाद भए मात्रै। जब हाम्रो मुड्के बलले गरेको अनुवादमा त्यो डेप्थमा पुग्नु सक्दैन। हाम्रो चाहिँ ग्रेटा राणाले गर्नुभयो एउटा, तर अलिकति यो अनुवादको संस्कार नभइकन अलिकति सुरु आयो, कमेन्ट त्यसमा धेरै भयो। त्यति राम्रो चाहिँ नेटिभ हाम्रो फिलिङ गएन भन्ने एउटा कमेन्ट भयो। तैपनि त्यो 2-3 भाषामा पुग्यो। अनि अरू पनि छन्, माइकल हर्टजीले धेरै गर्नुभएको छ। तर हाम्रो पनि त्यस्तो एउटा साँच्चै शक्तिशाली अनुवादक अमेरिकामा हुनु पर्यो, शक्तिशाली अनुवादक बेलायतमा, शक्तिशाली अनुवादक जर्मनमा। त्यस्तो भइदियो र ठुला ठुला भाषामा लान सकिने एउटा सूत्र मान्छे भयो भने मात्रै। नेपाली आफ्नो बलले गर्छौँ, मुड्के बलले हुन त हुन्छ अलिअलि, तर प्रकाशन बाहिर छैन, कोलाबोरेसन बाहिर छैन। नेपालमा कोही झुकिएर आएर नयाँ किताब देख्यो भने यसो ठमेलतिर गयो भने किन्ने हो। किन्न त किन्छन्, लान त लान्छन्। पोहोर साल बेलायत जाँदाखेरि चाहिँ क्यान्टरबरी युनिभर्सिटीमा सम्मेलनमा भाग लिन गएँ। विश्वासदीप तिगेराले गरेको सम्मेलनमा प्रमुख आतिथ्य गर्न गएँ। त्यहाँ जाँदा के थियो भने हाम्रो पल्पसा क्याफे माथि त्यही युनिभर्सिटीको एउटा प्रोफेसरले एउटा पेपर प्रेजेन्ट गरे। मलाई पनि लोभ लाग्यो। मेरो सुक्रातको पाइला पनि सक्रेटस फुटी स्टेप्स बलरामले अनुवाद गरे। यो पनि बेलायतमा पुगेको भए सायद तिनले झुकिएर यो पनि यसमाथि पेपर प्रेजेन्ट गर्थे कि मलाई त्यस्तो लोभ पनि लाग्यो। त्यस कारणले हुन चाहिँ हुन्छ, तर अलि डाइरेक्ट कन्ट्याक्ट हाम्रो छैन, हामी पछि छौँ। अङ्ग्रेजी अक्षर देख्ने बित्तिकै मान्छेले अन्तर्राष्ट्रिय भइहाल्ला भन्ने हाम्रो भ्रान्ति पनि छ। त्यो भ्रान्ति चिर्नुपर्छ कि हाम्रो राम्रो लिङ्क, राम्रो कन्ट्याक्ट बेलायतमा र अमेरिकाका प्रकाशक र अनुवादकसँग हुनुपर्छ। उताका साथीहरूलाई म यो गरिदिनु हुन निवेदन गर्दछु।
कुमार सर धेरै नमस्कार छ मेरो मित्र कुमार डाक्टर कुमार प्रसाद प्राडा कुमार प्रसाद कोइराला। आज नेपाली समालोचना कस्तो छ? अब अलिक कुमार सरलाई अब नराम्रो छ भन्नु भने पिट्नुहुन्छ उहाँलाई भेट्नुहुँदा, मैले जोगिएर भन्नुपर्छ। तर सत्य कुरा के छ भने कुमार कोइराला सरले मैले सँगसँगै समालोचनामा धेरै योगदान दिनुभएको छ। अब उहाँले गरेको यो धेरै राम्रो छ। तर के छ एउटा कुरा भने नेपाली समालोचना यो जुन एउटा क्लासिकल एउटा रूढताबाट चाहिँ नि भत्किएर नयाँ आएको छ। अहिले समालोचना चाहिँ पहिलेको सूत्रबद्ध समालोचनाको सिद्धान्त अहिले समाप्त भएको छ। समालोचना चाहिँ अहिले के भयो भने सिद्धान्तहरूको विभिन्न सिद्धान्तहरूको विश्लेषण, विभिन्न सिद्धान्तहरूको एउटा कम्पोजिसन भएको छ अहिले। त्यसकारणले पहिलाका समालोचना सिद्धान्त अहिले केही पनि मिल्दैन। यसमा शास्त्रीयहरूले चाहिँ नि त्यो पहिलेकै हेर्छन्, पहिलेकै कोट्याउँछन्। तर अहिले नयाँ समालोचना सिद्धान्त कस्तो छ भने जसले इको क्रिटिसिजम पढेन त्यसले गर्नु सक्दैन, जसले फेमिनिजमको कुराहरू पढेन त्यसले सक्दैन, जसले जेन्डर स्टडिज पढेन त्यसले सक्दैन, र जसले साइबर कल्चर पढेन त्यसले सक्दैन। त्यसकारण पहिलेका शास्त्रीय समालोचनाका घरहरू भागभुकै लडेका छन्। नेपाली साहित्यमा अझै शास्त्रीयहरू धेरै छन्। एक थरी यो मार्क्सवादी दृष्टिकोणबाट भन्छन् उनीहरू एउटा स्ट्याटिक स्थिर भएका अपरिवर्तनीय साथीहरू हुन्, उनले नयाँ चेतना छैन। र अर्कातिरका क्लासिकल रूढिगत पण्डितहरू छन्, उनीहरूको नयाँ चेतना छैन। त्यसकारणले विश्व चेतना हेर्न नसकेसम्म नेपाली समालोचना पनि ज्यादै गएर बस्छ। तर अब मलाई लाग्छ यसको आधी उधी चाहिँ नयाँ चेतना आइसकेको छ। तपाईँ पनि यसमा लाग्नु भएको छ, तपाईँलाई बधाई छ। के भन्नु सीता थुलुङ बहिनी हुनुहुन्छ सर, हामी केलाई गतिलो भन्न सकिन्छ? यसको मानक के हुन्? अब यसको चाहिँ बहिनी कुनै कुराले, कविताले वा कथाले, नाटकले वा उपन्यासले लेखकले राम्रो भनेर पनि हामीले स्वीकार्नु हुँदैन। प्रकाशकले गरेका विज्ञापनलाई मान्नु हुँदैन। हृदयमा छोयो भने त्यसलाई राम्रो भन्नुपर्छ, त्यति मात्रै हो। पढाइबाट स्तर बढ्दै जाँदा राम्रा चिजले पनि छुन सक्ने हुन्छ, त्यसलाई राम्रो भन्नुपर्छ। दीपक सिटौला भाइ सर, आई अलवेज फाइन्ड अ काइन्ड अफ डिफिकल्टी टु टिच some of the art related to vocabulary mentioned in one of your writings, Memoir of a Visit to France. Actually, visit to France to my students, which is incorporated in the secondary English textbook. Could you please share your experiences on simplifying the text and those words to teen students who were not aware of such words? If it would be great help for us. यो चाहिँ दीपक सिटौला भाइले लेख्नु भएको रहेछ। यसको मुख्य आशय के छ भने अहिलेको क्लास 10 मा मेरो एउटा मेमोयर छ, माई भिजिट टु फ्रान्स, मेमोयर्स अफ माई भिजिट टु फ्रान्स भन्ने एउटा एसे छ, मेरो फ्रान्स भ्रमणको संस्मरण। त्यसमा अरूतिरबाट पनि कम्प्लेन केही गुनासो आएको छ। यसमा धेरै विद्यार्थीलाई बुझाउन गाह्रो हो सर किन यस्तो लेखियो भनेर। म पनि केही महसुस गर्छु। त्यहाँ इम्प्रेसनिजम, एक्सप्रेसनिजम, क्युबिजम, रोदा लगायतका नेचुरलिजम, अरू जुन मोडर्न आर्टका, मोडर्न पेन्टिङका, मोडर्न स्कल्पचरका टर्मिनोलोजीहरू त्यहाँ छन् जो नेपालीको पाठ्यक्रममा एउटै पनि परेका छैनन्। र एकैचोटि यो क्लास 10 मा एकैचोटि पढ्दा विद्यार्थीलाई र शिक्षकलाई पनि गाह्रो भयो। भाइले भन्नुको ठिकै हो। तर मलाई के लाग्छ भने विश्व साहित्य बुझ्नका लागि विश्व कलाबाटै साहित्य आएको छ। धेरैजसो विचारवादहरू कलाबाटै आएको छ। लनसिङ बाङदेलको कृतिहरू पढौँ हामीले, त्यहाँ कसरी कलाको एउटा चाहिँ प्रेरणा छ। मनोज बाबुको मिश्रको पढ्नुहोस्, अरू पनि धेरै छन्।
र त्यस कारणले गर्दा यो कलाको एबिसीसम्म सिकुन् भनेर मैले त्यो निबन्धमा ती राखेको हुँ। धेरै कडा भयो भने त्यसलाई निकाल्नुपर्छ। यसलाई कसरी बुझाउने भन्नुभएको छ भाइले। यो चाहिँ एक दुईवटा स्कुलमा म पनि हेर्न गएँ। यसमा चाहिँ नि गएमध्ये त्यहाँ तल आइडियल मोडलमा पनि गएँ, रामु पाण्डे त्यहाँ हुनुहुन्छ। अब त्यहाँ चाहिँ के देखियो भने यो इम्प्रेसनिजम, एक्सप्रेसनिजम, क्युबिजम, त्यसको चाहिँ भिजुअली ठुल्ठुला मास्टरपिस आर्टहरू के हुन्, त्यो मास्टरपिस आर्टहरू भिजुअली देखाएर अलिकति एक्सप्लेन गरेर, अनि रोदा भनेको हो त्यो देखाएर, उनको स्कल्पचर देखाएर यसरी भिजुअल गरेर देखाउँदाखेरि सजिलो हुन्छ होला। पूर्वमा पनि दमकतिर यस्तो गरे भाइहरूले, साथीहरूले। दमक हिमालय माविको शिक्षकहरूले एकपल्ट बोलाउनु भएको थियो यो पढाउनलाई। मैले पढाएँ, उहाँहरूले सबै त्यहाँ टाकटुकै भिजुअल देखाउनु भयो र धेरै सजिलो भयो। मेरो यही सल्लाह छ। के आयो यो चाहिँ दिपक सिटोला भाइको भयो। गीता रेगी बहिनी, दाजु नियात्रा लेखनको स्थिति कस्तो छ? धन्यवाद। नियात्रा मेरा चाहिँ नि सङ्ख्या अघि मैले भने बहिनी सुरुमै 12वटा नियात्रा सङ्ग्रह मेरा प्रतीक्षामा छन् प्रकाशनको, लेखिसकेका। रुसको, फ्रान्सको। नेपाली साहित्यमा नियात्रा भन्नुभएको। नेपाली साहित्य भनेको कि मेरो यो अब यो बुझ्न सकिएन, दोहोरो छैन। एक कुरो ठिक छ, नेपाली साहित्यमा नियात्रा एकदमै राम्रो छ। धेरै सङ्ख्यात्मक रूपले धेरै राम्रो छ, गुणात्मक रूपले चाहिँ त्यति राम्रो छैन। किनभने एउटा साहित्यकारले नियात्रा मात्र लेख्यो भने पनि त्यति भरोसा हुँदैन, उपन्यास मात्रै लेख्यो भने त्यति भरोसा हुँदैन। अरू विधामा पनि उसको डेप्थ, केहीमा उसको चाल, केही गहिराई चाहिन्छ। ठुल्ठुला लेखकले एकभन्दा बढी विधा समाउँछन् एउटा। त्यसकारणले अहिलेको नेपाली जातिको यात्रा एकदम बहुविध, नेपाली जातिको यात्रा एकदम विश्वभरि फैलिएको अवस्था छ। त्यसकारणले गर्दा एकपल्ट एक ठाउँ जाने, आउने, यात्रा लेखिहाल्ने यो एउटा ठुलो उत्साहले चलेको छ। तर साहित्यिक मूल्य छ कि छैन त्यसमा? पहिलेका हाम्रा क्लासिक नियात्राहरू हेरौँ, साहित्यिक मूल्य बेगरका, कम भएका पनि नियात्रा बढेका छन्। तर धेरै मध्ये केही राम्रा हुन्छन् होला, मलाई यही लाग्छ। कुन चाहिँ सुवेक सिख भाइको के रहेछ भने, भट्टराई सरलाई नमस्ते। नमस्ते भाइ। साहित्य लेखनलाई समाजको स्थिति विसङ्गतिहरू दर्शाउने ऐनाको रूपमा हेर्नुहुन्छ कि ती विसङ्गतिहरूको हल पनि दिने र समाजलाई सही बाटो देखाउने तरिकाको रूपमा लिनुहुन्छ? धन्यवाद। ठिक छ भाइ। अब यो चाहिँ सधैँ सोधिएको पनि उत्तर दिएको प्रश्न हो। समस्या नै देखाउनु पर्यो, समाधान गर्ने त राजनीतिका लाठा लिएर बसेका मान्छेहरू छन्, उनीहरूले दबाई उखती गर्लान् हो भन्ने आशा गर्नु पर्यो। तर पनि यसरी समाधान गरौँ भन्ने उपाय, जुक्ति आउँछ मनमा भने लेखकले समाधानको उपाय पनि गरोस्। तर के भने लेखक भनेको चाहिँ कुनै उपदेश अर्थी नभएर देखेको कुरालाई देखाउने, कलात्मक रूपले देखाउने एउटा तत्त्व हो। धन्यवाद। लालकपाल सुवेदी, यो त उहाँ त बाहिरै हुनुहुन्छ त हौ। गोविन्दराज भट्टराई सर नमस्कार। एकदम राम्रो कवि हुनुहुन्छ। अमेरिकाको बोस्टनमा हो तर छ, बोस्टन बस्छु। अनुशासनको केन्द्रीय समिति भएर सचिव भएर काम गरेको छु। प्रवासमा नेपाली के हो श्रद्धा होइन, स्रष्टाबाट लेखिएका कृतिहरूको उचाइ गहिराई कस्तो छ? विक्रम सम्वत कति हो 2059 यता कविता, कथा, निबन्ध, नाटकहरूको निष्कर्षमूलक मूल्य निर्धारणमा किन हुन सकेको छैन? फेरि 2027 7बाटै सिङ्गो नेपाली साहित्यकै पुनः मूल्य निर्धारण कसले गर्ने होला? 50 साल भनेको छ है, 50 साल भनेको छ। 50 भनेको छ कि? लालगोपालजी, अब यो चाहिँ ज्यादै गम्भीर प्रश्न भयो। देश बाहिरको नेपाली साहित्यको बारेमा मेरो मन सधैँ गइरहेको छ, जसलाई म डायस्पोरिक लिट्रेचर भनिरहेको छु। तपाईँले पनि मान्नुभएको छ। तर के भने त्यसको मूल्याङ्कन राम्रो अहिले गर्न सकेको छैन। मैले पनि छैन, अरूले पनि छैन। र अहिले यसबेला चाहिँ प्राध्यापक माधव पोखरेलको नेतृत्वमा लागेर एउटा बृहत योजनामा हामी लागेका छौँ। त्यो सम्पन्न हुन लागेको छ। नेपाल बाहिरको नेपाली साहित्य भन्ने शब्द राखेर संसारभरिकै हामीले थाहा पाएका साहित्यको सामान्य स्थितिको आकलन
ऐतिहासिक लेखाजोखा गर्दैछौँ। त्यो चाहिँ जगदम्बा बृहत नेपाली साहित्य ग्रन्थ अन्तर्गत 1200 पृष्ठको किताब तयार भएको छ। एउटा ऐतिहासिक लेखा आउला, तर साहित्यिक लेखाजोखा चाहिँ त्यति धेरै गरेको छैन। एउटा त के हो भने हाम्रो पहिलो जेनेरेसनको डायस्पोरा बन्दैछ, मान्छेको अस्थिरता त्यत्तिकै नै छ। वहाँ जाने, केही बस्ने, केही फर्किने, केही उताको केही यताको जस्तो हुने एउटा द्वैध मानसिकता पनि त्यत्तिकै छ। त्यस कारण ढुक्कले गहिरिएर लेख्न सोच्न सक्ने व्यक्तित्वहरूको पनि अलिक कम्ती नै छ र यो मनोदशाको स्थिरता पनि चाहिन्छ राम्रो साहित्य, गहिरो साहित्य बन्नको लागि। VS नैपालले भनेका छन्, हाम्रो सभ्यताको इतिहास जति गहिरो, जति लामो छ, त्यति गहिरो, त्यति लामो साहित्य निस्कन्छ। अब बाहिर गएका बसेका इष्टमित्रहरूलाई एक जीवन, दुई जीवन, एक पुस्ता, दुई पुस्ता सेटलमेन्टको बसाइको नै चिन्ता हुन्छ, तैपनि गर्दै हुनुहुन्छ र यसको समग्र मूल्याङ्कन भएको छैन। म स्वीकार छु, तपाईँसितै लागेर म पनि केही गर्न सकिन्छ कि अब यो अहिले मेरा सुरुका प्रोजेक्टहरू सकेपछि तपाईँहरूसितै लागेर म एक झ्वाक चाहिँ लागि पर्नेछु। त्यति स्तरीयता त्यति धेरै छैन नै भन्नुपर्छ होला, तर तपाईँहरूको दुःख हेरिकन, तपाईँको कष्ट हेरिकन, म तपाईँहरूको नेपाली भाषा साहित्यको चिन्ता हेरिकन चाहिँ ठुलो उपलब्धि भएको छ। अब रमेश कुमार लिम्बू, हो भाइ रमेश, नमस्कार सर। शास्त्रीय समालोचना र आधुनिक विद्वत दृष्टिलाई, विश्वदृष्टिलाई कसरी समन्वय गर्दा राम्रो हुन्छ भाइ? शास्त्रीय चाहिँ शास्त्रीय कृतिको निरूपण गर्न मात्रै, आदर्श रागवको विश्लेषण गर्नलाई अथवा शास्त्रीय कृतिहरूको विश्लेषण गर्नलाई शास्त्रीय समालोचनाको सिद्धान्त काम लाग्छ। तर अहिलेको चाहिँ विश्व दृष्टिकोणमा कमसेकम पनि 15 देखि 20वटा नयाँ सिद्धान्तहरूको मा दृष्टि नपुगेसम्म समालोचना नगर्दा हुन्छ। यो कपी पेस्ट अर्काको सार्ने, बोल्ने, यस्तो राम्रो नराम्रो भन्ने हो कि त्यसभित्रको चाहिँ दृष्टिकोण त अर्कै छ अहिले। त्यसले गर्दा ती पहिला सिद्धान्तहरू पढिसक्नुपर्छ, सिद्धान्तहरू बुझ्नुपर्छ, अनि मात्रै पढ्नुपर्छ। शास्त्रीयताको धेरै काम छैन। को हो? मणिराज सिंह, मणिराजजी साहित्यमा लाग्नु भएको कसिएर हुनुहुन्छ जान्दछु। नेपाली कविताको वर्तमान अवस्थाबारे हजुरको विचार जान्ने इच्छा छ। रश्मि रिमालले पनि त्यही सोध्नु भएको छ। रश्मि रिमालजीले पनि त्यही सोध्नु भएको छ। दुवैजना नेपाली कविताको बारेमा जानकारी पाउनु। नेपाली कविताको पनि त्यति धेरै मैले कसिएर अनुभव गर्न, अहिले पढ्न अहिले सकेको छैन, म यही स्वीकार्दछु। परन्तु छुने खालका कविताहरू अहिले उपलब्धता धेरै बढेकोले गर्दा छुने खालका कविताहरू बारम्बार आउँछन्। तिनीहरूको सङ्कलन गर्ने, हेर्ने, मूल्याङ्कन गर्ने यस्तो चाहिँ मेरो छैन। तर के भने सबै विधाहरूमध्ये अलिकति तीक्ष्ण भएर, सर्वाधिक तीक्ष्ण भएर आएको चाहिँ मलाई नेपाली कविता लाग्छ। यसमा चोइसेस्ट छानिएका र अलिकति बाहिर देखाउन सकिने खालको तत्त्व चाहिँ कविता क्षेत्रैमा छ। ल अरू कोही नामहरू त्यहाँ भनौँ न, को छन् सोध्नेहरूलाई। आज यहाँ आउने इष्टमित्रहरूमध्ये बाबुराम होइन, रविन्द्र समितिजी आमै कस्तो लाग्यो, खुसी भयो आफूले। तपाईँको किताबको हिजो मात्रै चर्चा भएको छ रविन्द्रजी, मेरो भाइलाई दिएँ हिजो पढिसकेर। अर्को रिता ताम्रकार बहिनी पूर्वबाट सोध्नुभयो। अनि भुवन खड्काले, भुपेन भाइ, मलाई चाहिँ भुपेन भाइले मलाई मैदारो पनि दिनुभयो भने म अलिकति रिसाएको छु यहाँ त भन्दिनँ। फेरि भीष्म उप्रेती भाइ पनि आमै राम्रो कविता लेख्ने मान्छे। कुमार कोइराला सर भयो, अनि मुरारी भाइको भयो, गोविन्द सिंह रावल पो रहेछ। रावलजी आमै, अघि मैले रावल भन्ने सर यहीँ गोविन्दजी, गोविन्द सिंह रावत। उहाँ आज त देखिनँ मैले, क्यानाडामा धेरै अगाडि बढेको लेखक। विनोद दुवाडीको भयो। विनोद दुवाडीले आई गट दिस गोल्डन अपर्च्युनिटी टु मिट यु एन्ड अफर कन्फरेन्स अन डेल्टा भनेर भन्नुभयो। विनोद दुवाडीलाई मेरो धन्यवाद छ। डिएन जोशीजीलाई धन्यवाद छ। अनि
माया होइन माया मानव मानवीलाई पनि धन्यवाद छ। अनि मदन सुवेदी गुरु गोविन्द हो खडे हो काके गरौँ पाओ बलिदारी गुरु आफ्नै गोविन्दनीको यो चाहिँ उहाँले यहाँ मेरो एकदमै राम्रो भाइ हुनुहुन्छ मदन सुवेदी, तर अहिले आउनु छोड्नु यो चाहिँ अब सार्वजनिक गर्न चाहन्न म। केदार भाइको भइसक्यो, रिचा भट्टराईको भइसक्यो, यति नै हो त। सबै आउने आजका कोही छैन। एउटा अन्तिम प्रश्न आयो जस्तो छ, एकछिन अझै हेर्दै गर्नु। सबै आउने भेट्ने बोल्ने, त्यसो त मलाई रातै यसै काटौँ जस्तो भएको छ आज, तर अब धेरै पनि त फेरि थाम्न सक्नु पऱ्यो। त्यस कारणले अब एउटा प्रश्न गरेर म चाहिँ रोकिन्छु होला, एउटा प्रश्नको उत्तर दिएर रोकिन्छु होला। टिआर खतिवडा सर नमस्कार। पहिले लेखिएका साहित्यिक विषयवस्तु र अहिले लेखिने विषयवस्तुहरूमा कस्तो फरक पाउनु भएको छ? धेरै फरक छ। एक त मानिसको दृष्टिकोण फरक छ, परिवर्तित दृष्टिकोण भइसक्यो। अर्को विषयवस्तु पनि अहिले फरक छन्। मान्छे हिँडेर यात्रा गर्ने यस्तो हराइसक्यो। बसमा जाने, प्लेनमा जाने। आज बिहान एउटा चाहिँ भोजपुरको मित्रले भ्यान्कुभरमा कविता गाउनुभयो। कस्तो कविता गाउनुभयो भनेदेखि, म फलानु यो टेम्के डाँडाको छेउमा उभिएर आकाशतिर हेर्थेँ, त्यहाँ हवाईजहाज आउँछ भनेर चाहिँ रुखमा चढेर हामी हेर्थ्यौँ हवाईजहाज। अनि आमाले त्यता नहेर्नु भन्नुहुन्थ्यो। एक दिन हवाईजहाज चढेर म क्यानाडा पुगेको, म फर्केर आउन सकिनँ भन्नुभयो। त्यस कारणले विषयवस्तु बदलियो, पात्र बदलियो, पात्रको सोच बदलियो, लेखकको पनि सोच बदलियो। भिन्न अघि 100 वर्ष अगाडि अहिलेको उपन्यास, अहिलेको कृति पढेर अहिलेको हिजोआजको पढ्दा के हुन्छ भने 100 वर्ष अगाडि सुतेको मान्छे अहिले नयाँ उठे जस्तो हुन्छ। केही मूल्यहरू त उस्तै छन्, तर अहिले धेरै बदल्यो। उदाहरणको लागि पहिला हाम्रो यो प्रेमका लेखक जो हुन्छ गोपाल रिमालले एउटा नाटकमा ठुलो क्रान्ति गर्नु उहाँले भनेको छ। चाहिँ एउटी पत्नीले घर छोडेर त्यो पतिको विरोध गरेको, पतिलाई घर छोडेर चाहिँ पतिलाई एक्लै घर छोडेर उनी चाहिँ निस्किएर गइन्, विद्रोह गरेको उनले। अहिलेका पत्नीहरूले भए 2 लात्ती दिएर उसलाई चाहिँ घरबाट निकालेर आफू घर ताला लाएर एक्लै बस्ने थिए। त्यस कारण यत्रो मानसिकता, यत्रो चेतना, यत्रो भावना सबै बदलेको छ। अहिलेको बदलेको कुरा आउँछ, त्यही हो। अब यति नै गरौँ होला। फेरि यो बोलेर भेटेर तपाईँहरूसँग सेयर गरेर तपाईँहरूको प्रश्नको इन्टरटेन गरेर मलाई तिर्खा मर्दैन। अब फेरि अर्कोपल्ट तिर्खाले छोपेपछि म सगुना बहिनीलाई भन्नु जाला, तपाईँहरूसँग फेरि आउँला। यो अपर्च्युनिटीको लागि म सगुना शाह बहिनीलाई धेरै नै मन पराउँछु। अस्ति मैले सोधेँ पनि तपाईँ के लेख्नु भएको छ भनेर, मलाई थाहा पनि रहन्छ यस्तो चाहिँ लेखेँ सर भन्नुभयो। उहाँको त्यो एकदमै राम्रो फ्लो भएको ल्याङ्ग्वेज, त्यो भाषा पढ्दा म अहिले लोभिएको थिएँ। आज उहाँले यहाँ जुटाइदिनु, उहाँलाई र बुका होलिक्सका सारा साथीहरूलाई म बधाई दिन्छु। यो बुका होलिक्सहरूको यस्तो एउटा रिभोल्युसन हो यो कि। तर एउटा कुरा म भन्छु कि लेख्ने काम आदि, पढ्ने काम आदि मात्रै हो। पहिले त मान्छेलाई अरू बाटाबाट पठनको बाटोमा लाउनु ठुलो कुरा तपाईँहरूले गर्नुभएको छ। पठनसँगै लेखनतिर पनि लियोर गर्नुपर्छ। दुईटा भएपछि जीवन पूर्ण हुन्छ। लेख्नुभन्दा ठुलो कर्तव्य अरू केही पनि छैन। म यति नै भन्छु। आजलाई धन्यवाद छ।